नमस्ते, गुड मर्निङ सबैजनालाई। अहिले भर्खर चाहिँ बर्थडे छ, बिहानको 6:15 र म चाहिँ उठेर बानु उठ्नुपर्छ, के गर्नु, नानीलाई अब स्कुल पठाउनुपर्छ नि त। त्यही भएर चाहिँ म चाहिँ बिहानै उठेको छु। उठेर चाहिँ अब ब्रेकफास्टहरू बनाउँछु है, ब्रेकफास्टहरू बनाएर नानीलाई स्कुल पठाउँछु। सानो नानी चाहिँ सुतिरहेको छ बाबासँग। बाबु म बिहानको मर्निङ भ्यू देखाउँछु है तपाईँहरूलाई। ल हाम्रो यसो मर्निङ हुँदैछ, भर्खर चिसो चिसो हल्का, यति मजा आउँछ कि यहाँनिर बिहानै बिस्तारै सनराइज हुँदै गरेको है। वल्लोपट्टि घरमा सबैजना बिहानै उठ्छ नि त, यहाँ चाहिँ कमान जानु पर्यो होइन, त्यही भएर कमानमा काम गर्नुको लागि जानुलाई सबैजना रेडी हुनुहुँदैछ। त्यहाँबाट बिहान माथि दिदीले पूजा गर्नुहुँदैछ। अर्ली मर्निङ भ्यू चाहिँ यस्तो छ है हाम्रोमा। अब सत्य आएर चाहिँ बिहानै अलि मर्निङ मेरो चाहिँ यहाँ सिसिसी गर्दै सिटी लाग्दैछ। अब म बनाउन आँटेको छु ब्रेकफास्टमा आलुदम, त यहाँ चाहिँ मैले अन्डा उसिन्दैछु नानीलाई। अब सबैको त्यही हो है, लन्चको झमेला हुन्छ, त्यही कारणले गर्दाखेरि चाहिँ अब म आज चाहिँ उसलाई लन्च बनाइदिनु आँटेको। उसले चाहिँ चाउमिन लान्छ अरे। अन्त अब चाहिँ म अस्तिसम्म चाहिँ मैले खालि त्यो बिस्किट्सहरू के फ्रुट्सहरू मात्रै पठाउँदै थिएँ नि त। अन्त अब चाहिँ म उसलाई अब अरू पकाइदिन्छु है, घरमै पकाएर पठाइदिन्छु भनेर सोचेर चाहिँ मैले यहाँनिर चाहिँ अन्डा उसिन्दैछु। अब अन्डा र उसलाई हल्का सानो चाउमिन टाइपको बनाइदिन्छु है। अन्त अब के बनाइदिन्छु थाहा छैन, सोच्दैछ पकाउँदै जाँदा के हुन्छ है। यहाँ चाहिँ अब हामीलाई ब्रेकफास्ट आलु र रोटी बनाउनु पर्छ। अब बिहानको काम त्यही हो, गाउँ बस्तीमा त अब 10 बजी 9 बजी उठेर हुँदैन है। अन्त अब बिहान बिहानै उठेर छिटो हामी खाजा साजा खान्छौँ, अनि त्यहाँबाट के हुन्छ म त्यसपछि चाहिँ तपाईँलाई भन्छु है। यहाँ चाहिँ सानो सानो यो के भन्छ यसलाई, चाउमिन जस्तै सानो सानो यो नुडल्स या भित्र रहेछ नि त, दिदीले ल्याएर राख्नुभएको रहेछ। अन्त म चाहिँ सानो टिनटा चाहिँ बाबुको लागि बनाइदिन्छु। अरू थुक्पा पनि छ तर ठुल्ठुलो छ, त्यही भएर उसलाई चाहिँ म यो सानो मसिनो खालके त्यसै सादा अनि स्वादसँग लान्छ अरे, त्यही कारण म यो बनाइदिन्छु अब छिटो गरेर। यहाँनिर मेरो एउटा के भन्नु, यसलाई अचार खाने भन्नु कि सब्जी भन्नु कि के भन्नुहुन्छ तपाईँहरू है। मलाई चाहिँ यो चाहिँ एकदमै मिठो लाग्छ, तपाईँहरूले कोही खानुभएको छ कि छैन है। यो चाहिँ हो पङ्खाको फुल, र पनि आँगनमा चाहिँ हाम्रो पङ्खा छ, त्यहाँदेखि यो पाम भन्छ होला त्यसकोमा चाहिँ यो फुल खिलेको हुन्छ नि त, नयाँ टुस। अनि यो चाहिँ यस्तो भइसक्यो अरे, टिपेर चाहिँ ल्याएर चाहिँ म चाहिँ बोइल गरेर तिलहरू हालेर चाहिँ यसलाई अचार बनाउँछु है। एकदमै मिठो हुन्छ। तपाईँहरूको घरमा पनि पाम छ र तपाईँहरूले खानुभएको छैन, थाहा भएन भनेदेखि चाहिँ यसको चाहिँ अचार चाहिँ एकदमै मिठो हुन्छ है। मलाई चाहिँ केराको बुङ्गाहरूको पिसेको अचार जस्तै लाग्छ, यो चाहिँ एकदम मिठो हुन्छ। पिसेर खाँदा पनि हुन्छ, बोइल गरेर सादेर खाँदा पनि हुन्छ है। म चाहिँ यसलाई तिलहरू हालेर त्यहाँदेखि मजाले प्याजहरू धनियाँहरू हालेर चाहिँ मनपर्छ, त्यही कारण म चाहिँ अब यो बनाउँछु। त्यहाँबाट अर्को रहेको छ यहाँनिर चाहिँ सजना चाहिँ हिजो ल्याउनु भएको, यो थाहा छैन सिलगढीबाट हो कि कहाँबाट। यो सजना पनि एकदमै राम्रो भन्छ हेल्थको लागि है, अब इङ्ग्लिसमा चाहिँ के भन्छ भने यसलाई ड्रमस्टिक भन्छ, त्यही कारणले गर्दा रहेको छ है। अब अहिले 12 बजी लन्चमा यो बनिन्छ कि बनिँदैन कि के थाहा छैन, बन्यो भने म तपाईँलाई देखाउँछु। अनि यो अचार चाहिँ आज स्योर बनिन्छ है, म बनाउँछु अनि तपाईँहरूलाई देखाउँछु ल, रेसिपी देखाइदिन्छु यो अचारको। प्रायःको घरमा देख्छु म त पाम ट्रीहरू यस्तो, र तपाईँले खानु भएको छैन भने चाहिँ त्यही पकाएर टेस्ट गर्नु होला है, एकदमै मिठो हुन्छ यो चाहिँ। अब यसै सही च्यालेले अब यो सादा आलुदम बनाउँछु। आलु छ यहाँनिर, मैले चाउमिनको थुक्पा रेडी गरेर राखेको छु है। यहाँ छ यो चाहिँ मैले अन्डा ग्रेट गरेको, डल्लो अन्डा चाहिँ खाँदैन नि त मेरो छोराले देख्यो भने, त्यही कारणले गर्दा चाहिँ मैले लोकल अन्डा घरकै कुखुराको अन्डा त्यहाँबाट चाहिँ मैले ग्रेट गरेर धनियाँ प्याज र अब आलु हाल्छु। यसलाई चाहिँ सानो सानो पकौडा बनाइदिएर चाहिँ लन्च हालिदिन्छु है, चाहिँ अलिक हेल्दी हुन्छ नि त, खाँदैन नभएदेखि एगहरूले जस्तो डल्डलैहरू, त्यही कारणले चाहिँ मैले यो बनाउनु आँटेको। यो आलुदम बनाइसकिसकेपछि चाहिँ बाबुलाई चाउमिन बनाइदिन्छु, मेरो चाहिँ आलु रोटी चाहिँ, र यो चाहिँ हो सादा चाउमिन भाइलाई लन्चको लागि बनाइसक्यो। चाहिँ अब बाबुको ब्रेकफास्ट
लन्च हौ त्यतिकै खान्छु कि चम्ची चाहियो त यो लन्च चाहिँ भइसक्यो यो लन्च हालिदिन्छु अब एउटा सानो एउटा पकौडा बनाउँछु भाइलाई मिसबाट समोसा नेपालीमा सिङ्गडा लु भाइले चाहिँ ब्रेकफास्ट गर्दैछ यहाँ चाहिँ उसको यो चाउमिन एउटा भयो अब अर्को हाल्नु छ तिनवटा डब्बा छ त हेर्छ खाएर तातो होस् खाओस् मेरो छोराले भनेर हालिदिएको है चाहिँ मजाले खाँदैछ मिठो भाइ टेस्टी मिठो मिठो सानसानो पकौडा बनाउँछु ब्याटर गरिरहेछु कर्नफ्लोर मात्रै मेरो चाहिँ पेसन छैन रहेछ म त पेसन छ होला भनेर सोचेको थिएँ त छैन रहेछ र पनि अब काम चलाउँ यस्तै पकौडा बनाइदिन्छु भाइलाई भाइ पकौडा भेज भयो जस्तै अब तपाईँको पनि नानीलाई चाहिँ अब हेल्दी दिन्छु भनेर सोच्नु भयो भने चाहिँ यसरी बनाउँदा हुन्छ यसरी केही छैन आलु छ प्याज अनि धनियाँ त्यसपछि मैले बल्बभन्दा ग्रेट गरेर हालेको यसरी बनायो भनेदेखि चाहिँ नानीहरूलाई पनि मिठो पनि हुन्छ है खान्छ हेल्दी पनि हो अब जस्तो उछिनहरू हालेको क्यान्टिनमा खानु भन्दाखेरि चाहिँ घरै बनाएर हालिदिनु अब नानीलाई प्याक गरिदिन्छु न हाई गाइस म चाहिँ चाउमिन गर्दैछु हो ए हाम्रो आमाले बनाइदिनु भएको मैले चाहिँ पकौडा मैले बनाइदिइसकेँ नानीको लागि है यो चाहिँ अघिको पकौडा भाइ चाहिँ फटाफटी खाँदैछ अब ए सबै खानुपर्छ क्लिन एन्ड क्लिन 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 हाल त ऐना जस्तै बनाउनुपर्छ छोरा हुँदैन यस्तो पाराले त छिटो छिटो सबै खाऊ छिटो ढिलो भयो स्कुल जानु खाना साना पनि पाक्यो है 12 बजीको बिहानको सबै गरिसकिसकेर यताउता काम गर्दा गर्दा त्यहाँबाट चाहिँ अब ठिकै 12 बजीको खानाहरू पनि बनाएँ र अब चाहिँ खाने बेला भयो र मैले चाहिँ बनाएँ कोपी यो बारीकै कोपी र आलु अनि त्यसपछि चाहिँ यहाँनिर मटन आदि अलिकति उब्रेको थियो नि त त्यही भएर चाहिँ मैले चाहिँ मटन बनाएँ अब त्यहाँबाट यो बनाउँछु भनेको थिएँ है मैले चाहिँ त्यो आज रेसिपी तपाईँलाई देखाउनु सकिनँ यो बल चाहिँ गरेँ तर खोर्सानी छैन रहेछ त्यही कारण चाहिँ मैले यो यतिकै राखेँ छ अनि यो चाहिँ खसीको हड्डीको सुप छ है अब यो सबै हालेर चाहिँ अब म चाहिँ भात खानु आँटेको एक पनि बज्यो नि त अब खानासाना खाएर चाहिँ अब रेस्ट गर्नु पऱ्यो अब चाहिँ म खानु आँटेको भात यहाँ चाहिँ छ मासु तपाईँले सब्जी त्यसपछि यो पिकल त्यही यो सुप हड्डीवाला पानी चाहिँ अब म चाहिँ खाएको अनि म चाहिँ खानासाना खाइसकेर पनि रुममा आइसकेँ अनि यहाँ चाहिँ छ मेरो छोरी दिव्यान्सी जसोतिर खेलिरहेको छ उसलाई पनि फिट गराइसकेको अनि ऊ चाहिँ खेलिरहेको छ अब चाहिँ बहिनीलाई सुताउँछु अन्त त्यहाँबाट म पनि एकछिन रेस्ट गर्नु पऱ्यो र आजको ब्लग चाहिँ यति नै थियो यस्तै यसरी नै बित्यो दिन है त्यस्तो खासै केही थिएन रेसिपी ब्लग बनाउनु पऱ्यो भनेको थिएँ नानी रुएर चाहिँ मैले त्यो पनि गर्नु पाइनँ र सबैजनाले हेरेर लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला बाई